सिङ्गो 2007 सालपछि प्रजातन्त्रको नाममा चाहिँ जुन चिज प्रयोग भयो यसको अवसान, यसको विसर्जन र यससँग जोडिएका राजनीतिक शक्तिहरूको विसर्जन। त्यसकारणले गर्दाखेरि अब यो अन्तिम अवस्थातिर अगाडि बढेको हुनाले, यो सङ्क्रमणकाल चाहिँ अब अन्तिम अवस्थातिर बढेको हुनाले मलाई लाग्छ यो हिजोको भन्दा अझै कटु, अझै तितो, अझै अन्योलपूर्ण र अझै विस्फोटक हुन्छ। किन भन्छ भने कुनै पनि चिजको अन्त्य हुँदाखेरि त्यो बढी कष्टकर र बढी चाहिँ त्यो हिंसक पनि हुन्छ। त्यसकारणले अबको चाहिँ केही महिना अथवा चाहिँ 1 वर्षको वरिपरिको समय एउटा द्वन्द्वग्रस्त समय हुन्छ र साथसाथै त्यससँग जोडिएको एउटा बेग्लै खालको राजनीतिक ध्रुवीकरणको समय हुन्छ र त्यसपछि देशले एउटा चाहिँ निकास पाउने बाटोतिर अग्रसर हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। चीनका लागि तत्कालीन राजदूत टङ्क कार्की भन्ने मान्छे, चीनका राजदूत भन्छन् यो असंलग्न परराष्ट्र नीतिको विरुद्ध छ, यसले इन्डो पेसिफिक स्ट्राटेजी सैन्य रणनीति, पश्चिमा सैन्य रणनीतिमा नेपाललाई प्रवेश गराउँछ भनेर एउटा यो देशको राजदूत भन्छ, चिनिया राजदूत, भूतपूर्व राजदूत। अर्को शङ्कर शर्मा भन्ने मान्छे त निर्लज्ज रूपले के भन्छ भने यो पूर्वाधार विकासको लागि मात्रै हो, युरोपियली युनियन बेलायतमा त यो आइपीएस को नीति लागू छ र बेलायतमा त आइपीएस को डिभिजन नै छ, फ्रान्स र जर्मनमा पनि आइपीएस को डिभिजन नै छ, नेपालमा चाहिँ एमसीसी विकास र समृद्धिको लागि मात्रै छ, आइपीएस चाहिँ छैन। कुनै पागल मान्छेले भनेको कथन जस्तो त्यही गतिविधि तपाईले युरोप, अमेरिका र संसारका अरू मुलुकमा लगाउँदाखेरि सैन्य रणनीति अन्तर्गत हुन्छ, त्यही सम्झौता नेपालमा सैन्य रणनीति चाहिँ कटाएर आर्थिक मात्रै हुन्छ। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्दा विशिष्ट खालको विदेशीसँग सैछाप गरेर आउनुहुन्छ। मैले मेरो देशको सम्प्रभुतामा आँच आयो भनेर तपाईको कुरालाई निषेध गर्ने भने अनि तपाई चाहिँ मेरो राष्ट्रको अन्तर्राष्ट्रिय साख घट्यो भन्ने हुन्छ। तपाई जति राष्ट्रघातीहरू मेरो देशको पार्लियामेन्टबाट संविधान भन्दा जोर जबरजस्तीको सम्झौता पास गराउने अनि तपाई सरकार जे गर्दा मेरो मुलुकको हित हुन्छ, पहिले मैले मेरो मुलुकको हित हेर्ने हो, तपाईसँगको साख गुमोस् कि रहोस्। जहाँ यो एमसीसी लागू होला, कार्यान्वयन होला, त्यहाँ अमेरिकी सम्प्रभुता लागू हुन्छ कि नेपालको सम्प्रभुता लागू हुन्छ? त म गरिब मान्छे, तपाईले मलाई सहयोग दिइराख्नु भएको छ, त लिकिली भनेर तपाईँ मलाई किन कोच्याउँदै हुनुहुन्छ यदि तपाईँको रणनीतिक स्वार्थ छैन भने? र त्यो रणनीतिक स्वार्थ छ भन्ने कुरा त यही देशको एउटा राजदूतले भन्यो नि। हालाकि त्यसले भनेर हामीले मान्ने कुरा छैन। मैले तपाईसँगै कुरा गर्दा भनेको छु, एमसीसी को प्रस्तावनामा नेपालको सुशासन, आर्थिक हित, समृद्धि, अहिले पनि रिची एलन प्रवक्ताले त फेरि पनि भनिन् नेपाल सरकारको लोकतन्त्र प्रतिको प्रतिबद्धता, लोकतन्त्र प्रतिको प्रतिबद्धता भनेर तपाईले कम्युनिस्टहरूलाई लक्षित गरे होइन। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई आजको प्रस्तुतिमा हार्दिक स्वागत छ। धन्यवाद। अब अहिलेको परिस्थितिमा सरसर्ती हेर्दाखेरि निकै नै व्यापक रूपमा नेतृत्वको आलोचना पनि भइरहेको छ। अपूर्ण यात्रामा अहिले सरकार चलिरहेको छ। सरसर्ती हेर्दाखेरि देउबा सरकार अपूर्ण भएको ठान्नुहुन्छ अथवा यो एउटा वास्तविकता होइन? धन्यवाद। मैले धेरै दिन अगाडिदेखि नै सर्वोच्च अदालतबाट परमादेश जारी भएदेखि नै यो नेपाल र नेपाली जनताको सरकारै होइन, यसलाई नेपाली जनताको अभिमत पनि छैन, यसलाई नेपाली जनताको जनमत पनि छैन। नेपाली जनताले नेपाली काङ्ग्रेसलाई नेपाली सरकारको नेतृत्व गर्नलाई नेपाली जनताले अभिमत दिएकै होइन। त्यसकारणले गर्दा पूर्ण रूपबाट यो नेपाल र नेपाली जनताको सरकार नभएको कारणले गर्दाखेरि यो श्री 5 को सरकार, यो परमादेशको सरकार, यसको देश र जनताप्रति कुनै जवाबदेही र जिम्मेदारी छैन जे भनेको थिएँ मैले, र आज पनि जे भन्दैछु। प्रकारान्तरले सरकार बनेको 1.5 महिना लागिसक्यो। अहिलेसम्म मन्त्री परिषदले पूर्णता नपाउने र संसदको पुनर्स्थापना त तपाईले पटक पटक गर्नुभयो परमादेशवालाहरूले, तर यो परमादेशवालाहरूले संसदको पुनर्स्थापना गरेपछि संसदमा रहेका सयौं संसद सदस्य, तिनका
आसेपासे तिनका सुविधाभोगी पिएहरूले राज्यको कोषबाट अर्बौं चाहिँ लुट्ने, खाने, तलब, जागिर, भत्ता, सुविधा, बैठक आदि र इत्यादि भनेर नेपाल र नेपाली जनताले चाहिँ के पाए त? तपाईले नेपाली जनताले तिरेको कर खाएर यो सरकार, यो प्रतिनिधि सभा, समग्रमा भन्ने हो भने यो राज्य प्रणालीले नेपाली जनतालाई के दियो? अनि यो भन्दा असफलताको अर्को उदाहरण के हुन सक्छ? जसले 1.5 महिनासम्म एउटा सरकारको गठन गर्न सक्दैन। सरकारको गठन गर्न किन सक्दैन? 275 को पार्लियामेन्टमा 165 मेरो पक्षमा विश्वासको मत प्राप्त भएको छ भन्छ भनेपछि त्यो कृत्रिम रहेछ नि त विश्वास। त्यसो भए गोलमा टोलमा किन यो सरकार अगाडि बढिरहेको छ अथवा अगाडि बढेको छैन? किन लथालिङ्ग भएको छ? केले रोकिएको छ सरकार? किनभने परमादेशले बनाएको सरकार, यो सरकारको एउटा घटक मध्येको पुष्पकमल दाहालजीले विदेशीको कम्फर्टेबल सरकार, यिनै पुष्पकमल दाहालजी, माधव नेपालजी लगायतका मान्छेहरूले प्रतिनिधि सभा विघटन भएको बेलामा हामीलाई त प्रजातान्त्रिक सरकारले, संसारले हेरेन, हामी प्रतिगमनको विरुद्धमा छौँ भनेर विदेशी पत्रकारहरूलाई 5 स्टार होटलमा बोलाएर गरेको पत्रकार सम्मेलन, त्यस मार्फतको सरकार। अनि यस्तो अवस्थामा गोलमटोल र अन्यल नभए के हुन्छ त? न कुनै मार्गचित्र छ। जे मार्गचित्र बनाउनु भो, हिजो धेरैचोटि भनियो, नभनौँ भन्नुपर्छ, भनौँ कतिचोटि भन्ने। हिजो एउटाको टाउको काटेर अर्कालाई झोलामा बोकेर बुझाउँदा पैसा पाउने मान्यताद्वारा हुर्किएर आएको माओवादी र नेपाली काङ्ग्रेसको सरकार र सूर्य चिन्हबाट निर्वाचन लडेर रुख चिन्हमा भोट हाल्नलाई गएको माधव नेपालजी लगायतको एकीकृत समाजवादीको सरकार, यस्ता सरकार। अनि अहिलेको यो घटना परिस्थितिमा आफूले मन्त्री पायो भने सरकार ठिक, आफूले मन्त्री पद पाइएन भने सरकार बेठिक भन्ने मधेसवादीहरूले समर्थन गरेको सरकार। के अर्थ छ यसको? भने अर्थ छैन भन्ने कुरा यो 45 दिनको सरकारको अकर्मण्यता, निष्क्रियताले प्रमाणित भयो। अब यति बेला एमसीसी को विषयले पनि मूलभूत प्राथमिकता पाइरहेको छ, चाहे त्यो केही समय अगाडिको टेलिभिजनमा एमसीसी को प्रचार होस् अथवा अहिले एमसीसी का उपाध्यक्ष नेपाल आउने कुराले पनि एउटा चर्चा पाएको छ। यसलाई कसरी हेर्नुहुन्छ? पहिलो कुरा त अमेरिकीहरूले एमसीसी पारित गर्नका लागि किन चासो दिनुभयो होला भन्ने बुझौँ न हामी। म गरिब मुलुक, तपाईले मलाई 50 करोड डलर आर्थिक सहायता दिँदै हुनुहुन्छ भने त्यो सहायता मेरो देशको आर्थिक हित, समुन्नति को हितको खातिर हो भने त्यो सहायता, आर्थिक सहायता लिन मलाई हतार लाग्नुपर्ने नि। तपाईँ किन हतार गरे? के बुझ्नुहुन्छ यो? अथवा नेपाली जनताले बुझ्ला नि यो कुरा? अहिले एमसीसी का उपाध्यक्ष फतेमा सुमार, सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स यही कुरालाई लिएर नेपाल आउँदै हुनुहुन्छ भनेदेखि यो 2075 मा पनि अमेरिकी संसदका संसद सदस्यहरू यही विषयलाई लिएर नेपाल आउनुभयो। अनि यही विषयमा आज मैले आम सञ्चारमा हेरेँ, तत्कालीन अमेरिकाका लागि नेपाली राजदूत शङ्कर शर्मा भन्ने मान्छे र सम्भव छ त्यसै कारणले गर्दाखेरि अहिले चिनिया राजदूतको प्रवक्ताले
रिची एलेन भन्ने मान्छेले, हालाकि आम सञ्चारमा आएको कुरा हो, नेपाल सरकारको लोकतन्त्रप्रतिको प्रतिबद्धता तथा सुशासन र पारदर्शिता, मैले एबिसी खबरसँगै कुरा गर्दा भनेको छु, नेपालको सुशासन र नेपालको लोकतन्त्रको लागि एमसिसी उहाँहरूले ल्याइदिनु भएको रहेछ। अनि नेपालको सुशासन नेपाली जनताले गर्दैनन् नि। तपाईले भर्खरै सोध्नु भएको प्रश्न, यो सरकार किन अन्यलमा भन्नुहुन्थ्यो। मैले परमादेशको सरकार, नेपाली जनताको इच्छाभन्दा बाहिरको सरकार भनेपछि त नेपालको सुशासनको लागि यो आउने बित्तिकै एमसिसीको कुरालाई शेरबहादुर देउवाको सरकारले अगाडि बढाउने तर साझा कार्यक्रममा नराख्ने गरिसकेपछि त अहिले अमेरिकी राजदूतावासका प्रवक्ता रिची एलेनले भने जस्तो यहाँको लोकतन्त्र र यहाँको सरकार, यहाँको सुशासन त उहाँहरूको जिम्मामा पो रहेछ त। आज पनि हामी भन्दैछौँ, देख्दैछौँ। अनि यसबाट हामीले नेपाली जनताको सुशासन चाहने, शान्ति समृद्धि चाहने कुरा कसरी हुन्छ? र अर्को कुरा, यिनै नेता भन्छन्, यो सरकार भन्छ अनुमोदन गरेन भने त नेपाल सरकारको त अन्तर्राष्ट्रिय जगतमा त विश्वास पो गुम्छ भने। तपाईँ नेपालको संविधान, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताभन्दा विशिष्ट खालको विदेशीसँग सैछाप गरेर आउनुहुन्छ। मैले मेरो देशको सम्प्रभुतामा आँच आयो भनेर तपाईको कुरालाई निषेध गर्ने भने, अनि तपाईँ चाहिँ मेरो राष्ट्रको अन्तर्राष्ट्रिय साख घट्यो भन्नुहुन्छ। तपाईँ जति राष्ट्रघातीहरूको यसको जवाब तपाईले नेपाली जनतालाई दिनु पर्दैन। तपाईँ विदेशी शक्तिको, अमेरिकी शक्तिको, पश्चिमा शक्तिको साख बढाउनका लागि मेरो देशको पार्लियामेन्टबाट संविधानभन्दा जोर जबरजस्तीको सम्झौता पास गराउने, अनि तपाईँ सरकार, तपाईलाई नेपाली जनताले मत दिए, तपाईँ नेपाली जनतालाई प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँ त विदेशी शक्तिलाई प्रतिनिधित्व गरे हो कि हो? यो होइन भने अन्तर्राष्ट्रिय जगतमा साख गुम्ने, मेरो देशको हितको लागि जे गर्दा मेरो मुलुकको हित हुन्छ, पहिले मैले मेरो मुलुकको हित हेर्ने हो। तपाईसँगको साख गुमोस् कि रहोस्। त्यसो भए एमसिसी सँगसँगै विदेशी शक्तिको इन्ट्रेस्ट दिन प्रतिदिन बढ्दै गएको हो, उपाध्यक्षहरू आउनेदेखि लिएर प्रतिनिधिहरू आउनेदेखि लिएर? हो, प्रष्ट रूपले हो। मैले अहिले तपाईलाई भने जस्तो यो पूर्व अमेरिकी राजदूत शङ्कर शर्मा भन्नेले आज आम सञ्चारमा भनेको कुरालाई लिएर युरोपियन युनियन आइपिएस, बेलायत आइपिएस, फ्रान्स जर्मन आइपिएस, नेपालमा चाहिँ आइपिएसको पाठ चाहिँ छुट्याएर, सैन्य रणनीतिको पाठ चाहिँ छुट्याएर $50 करोड आर्थिक सहायता मात्रै भनेर कसरी छुट्याउनु भयो तपाईले? र यो $50 करोड को सहयोग रहेछ, संसदबाट किन पास गर्नु पर्यो? अहिले अमेरिका पनि संसदबाट पास नगरुन्जेल यो लागू नगर्ने भनेको छ। संसदबाट पास गरेपछि यो मिलेनियम च्यालेन्ज कर्पोरेसनमा लेखेका सम्झौताहरू नेपालले रद्द गर्न सक्दैन। अनि त्यहाँनिर जहाँ यो एमसिसी लागू होला, कार्यान्वयन होला, त्यहाँ अमेरिकी सम्प्रभुता लागू हुन्छ कि नेपालको सम्प्रभुता लागू हुन्छ? त्यसो भए एमसिसी पारित गर्नको लागि यति बेला देउवा सरकारलाई प्रेसर छ? हो, एकैछिन विदेशी देउवा सरकारलाई प्रेसर त छ। नेपाली जनताको हितको लागि चाहिँ सरकारलाई प्रेसर छ कि छैन? कसको सरकार यो? तपाईँ खालि यसलाई प्रेसर छ, त्यसलाई प्रेसर छ भन्नुहुन्छ। त्यो चिनिया राजदूत भएको टङ्क कार्कीले भनेको कुरा, त्यो राष्ट्रघाती कुरा हो भने कारबाही गर्नु पर्यो नि त। अनि
तपाईसँग 165 को पार्लियामेन्टको स्ट्रेन्थ छ भने हिजो तपाईँले बोलाएको बैठकमा एमसीसी जस्ताको तस्तै पास गर्नु हुँदैन, राष्ट्रघात हुन्छ भनेर माधव नेपाल र पुष्पकमल दाहालले भन्ने आम सञ्चारमा आएको छ। के गर्नुहुन्छ तपाईँ त्यो सरकार? औचित्य छ तपाईँहरूको? यो सरकारको औचित्य बाँकी छ? एमसीसी पास गर्न आउनु भएको केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि यी अध्यक्ष उपाध्यक्ष, यी फतेमा सुमार, उपाध्यक्ष जोनाथन ब्रुक्स भन्ने मान्छेहरू यसरी दाबी गर्यो अथवा प्रेसर गर्यो भनेर भन्नका लागि आएको सुनिएन। हालाकि 74-75 मा आएका थिए 2वटा अमेरिकी काङ्ग्रेसका सदस्यहरू भन्ने कुरा सार्वजनिक भएकै हो। तर आउनुको नियत उद्देश्य के हुन सक्छ? देउबा सरकारले एमसी पारित गर्नको लागि मनाउनको अरु त दुईटा कुरा। बीआरआईको अवस्थामा चीनको चिनिया शक्तिको अथवा चिनियाको पनि माइक्रो म्यानेजमेन्टको कुनै बन्दोबस्त रहेछ भने त्यसलाई निष्क्रिय गर्न र अमेरिकाको इच्छा बमोजिम संसद प्रतिनिधि सभाबाट एमसीसी पास गर्न गराउन होइन भने मैले सुरुमा भने त म गरिब मान्छे, तपाईले मलाई सहयोग दिइराख्नु भएको छ, त लिकिली भनेर तपाईँ मलाई किन कोच्याउँदै हुनुहुन्छ? यदि तपाईँको रणनीतिक स्वार्थ छैन भने तपाईँहरू साम्यवादी सर्वहारावादी हुन सक्नुहुन्न। प्रचण्ड माधव नेपाल भनेको होइन। मेरो लोकतन्त्रप्रतिको प्रतिबद्धता हुनु र नहुनुले मेरो गरिबीसँग के अर्थ छ? तपाईँले म गरिबलाई सहयोग गर्ने हो भनेदेखि सहयोग गर्नुहोस् न, तर लोकतन्त्रप्रतिको प्रतिबद्धता तथा सुशासन, एमसीसी को प्रस्तावनाको प्रकरण 2 त्यसमा पनि नेपालको सुशासनको प्रश्न उठाइएको छ। नेपालको सुशासन अब अमेरिकीले गरिदिने। गएको होली वाइन प्रकरणमा केपी शर्मा ओलीलाई 1 करोडको सुशासनको तकमा दिने हक जहान होइन? केपी शर्मा ओलीको सुशासन कतिन्जेल चल्यो हेर्दै हुनुहुन्छ होला नि अहिले। अब फेरि एमसीसी को सुशासन आउने हो। अनि अघि पनि भने मैले एमसीसी परियोजना लागू भएको ठाउँमा नेपालको कानुन लागू हुने। अब शेरबहादुर देउबा प्रमुख प्रतिपक्षमा हुँदाखेरि तत्कालीन समयमा एमसीसी पारित गर्नुपर्छ जसरी भए पनि भन्नुभएको थियो। अब अहिले त उहाँ सरकारमा हुनुहुन्छ। हिजोको दिनमा उहाँकै सरकारले एमसीमाथि सम्झौता गरेको थियो 2017 मा। अहिलेको परिस्थितिमा खुलेर एमसीसी पारित गर्नुपर्छ त्यसको पक्षमा देउबा नदेखिएका हुन्? होइन, हिजो उहाँले सत्ताधारी गठबन्धनको बैठकै बोलाएर एमसीसी पास गर्ने भन्नुभयो देउबाले। तर प्रचण्ड र माधव कुमार नेपालले संशोधनको कुरा उठाए। अनि त्यतिखेरै चिनिया राजदूत, पूर्व चिनिया राजदूत भएको मान्छे त्यो टङ्क कार्की भन्ने मान्छेले यो राष्ट्रघाती छ भने, अनि प्रचण्डहरू संशोधन सहित पास गर्नुपर्छ भनेपछि त्यसैले मैले तपाईलाई अघि पनि निवेदन गरेँ, तिमीले प्रतिनिधि सभामा 165 संसद सदस्यहरूको समर्थनमा सरकार बने भनेको कुरा नाटक रहेन रहेछ भनेको, कृत्रिम रहेन रहेछ भनेको होइन भने पास गर्नु नि, किन नगरे? पास पनि गर्न सकिएन, फेल पनि गर्न सकिएन। किनभनेदेखि एमसीसी को प्रावधान छ, तपाईले चाहनु भएन भने 30 दिनको सूचना दिएर रद्द गरे हुन्छ। किन रद्द गर्नुहुन्न? अझ पास गर्नका लागि अमेरिकाबाटै